आज हामीहरूसँगै शैतानले किन सब्बात दिन हटाउन खोज्यो भन्ने शीर्षकमा वचन अध्ययन गरौँ। यो विषयद्वारा बाइबलको शिक्षा एकपटक अध्ययन गर्ने समय लियौँ। परमेश्वरका सबै आज्ञाहरूभित्र पिता परमेश्वर र माता परमेश्वरको भय मान्ने नियम समावेश छ। त्यसैले त शैतानले परमेश्वरको भय मान्न सिकाउने परमेश्वरका आज्ञाहरू हामीले पालन गरेको चाहँदैन। दानियल अध्याय 7 को वचन अनुसार शैतान चाहिँ सर्वोच्चको विरुद्धमा बोल्ने अस्तित्व हो। प्रकाशको पुस्तकका विभिन्न वचनहरूमा हेर्ने हो भने त्यो चाहिँ परमेश्वरका प्रजालाई सताउने अस्तित्व हो भनी जान्न सकिन्छ। त्यसले गर्न खोजेका कार्यहरू मध्येको एउटा नै सब्बात दिन हटाउने कार्य थियो। त्यसो भए शैतानले किन सब्बात दिन हटाउन खोजेको होला? दाजुभाइ तथा दिदीबहिनीहरू, सब्बात दिन सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने दिन हो। सबै मानव जातिले सृष्टिकर्ताको शक्तिको सम्झना गर्नको निम्ति परमेश्वरको आराधना गर्नुपर्छ। त्यसो गरेमा उनीहरूले आकाशमण्डल, पृथ्वी र त्यसमा भएका सम्पूर्ण थोकहरू सृष्टि गर्नुभएका पिता परमेश्वर र माता परमेश्वरलाई चिन्न सक्छन्। यद्यपि शैतानले त्यसो होस् भन्ने कदापि चाहँदैन। नचाहने भएकोले नै त्यसले कस्तो कार्य गर्यो त? मानिसहरूले सब्बात दिन मान्न नसकुन् भनेर त्यसको ठाउँमा सूर्य देवताको उपासना गर्ने, आइतबारको सेवा स्थापना गर्ने कार्य गर्यो। त्यसरी शैतानले आजको यो दिनसम्म सारा मानव जातिलाई परमेश्वरको होइन कि सूर्य देवताको उपासना गर्नतर्फ बहकाउँदै आएको छ। मुक्तिको दिन नजिक आइरहेकोले के स्वर्गीय पिता र माता सारा मानव जातिको त्यो अवस्थाप्रति मुखदर्शक भएर बस्न सक्नुहुन्छ र? त्यसैले अन्जिरको रुखका हाँगा कलिला भएर रुखले पालुवा फेर्दाखेरि परमेश्वर मानव जाति कहाँ आउनुहुनेछ भनेर मत्ती अध्याय 24 मा अगमबाणी गरिएको हो। परमेश्वरको साँचो प्रजा भएका हामीहरू शनिबारको दिन आयो भने आज त सब्बात दिन हो जस्तो लाग्छ भनेर सोच्ने होइन कि आज त सृष्टिकर्ता हुनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई आराधना चढाउने दिन हो। म कदापि अन्य ईश्वरको उपासना गर्ने छैन। आकाशमण्डल, पृथ्वी र तिनमा भएका सम्पूर्ण थोकहरू सृष्टि गर्नुभएका साँचो परमेश्वरलाई मात्र म आराधना चढाउने छु। यस्तो मनद्वारा हामीले सब्बात दिनलाई स्वागत गर्नुपर्छ। परमेश्वरले हामी मानव जातिलाई आज्ञाहरू किन दिनुभयो भन्ने बारे सही तरिकाले बुझेका दाउदले परमेश्वरका आज्ञाहरूलाई निखुर सुनभन्दा बढी अमूल्य र महत्त्वपूर्ण ठानेका थिए भनेर बाइबलमा वर्णन गरिएको छ। सब्बात दिन शनिबार हो, हप्ताको 7औं दिन हो, परमेश्वरले आशिष दिनुहुने दिन हो। हामीले यतिसम्म मात्र बुझ्नु हुँदैन। यदि त्यो त्यति मात्र महत्त्व बोकेको साधारण दिन हुँदो हो त शैतानले हजारौं वर्षदेखि सारा मानव जातिलाई छलमा पार्न र त्यसलाई विकृत पार्न किन खोज्थ्यो होला र? सब्बात दिन, निस्तार चाड लगायतका परमेश्वरका आज्ञाहरू सबै हटाउनको निम्ति त्यसले किन त्यति धेरै प्रयास गर्थ्यो होला र? भजन सङ्ग्रह अध्याय 119 को पद 127 मा त्यसको उत्तर पाउन सकिन्छ। मैले तपाईका आज्ञाहरूलाई सुन र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको अनि तपाईका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको मान्छे भन्नुभयो। यदि हामीले आफूमा दाउदको जस्तै विश्वास स्थापना गर्यौं भने परमेश्वरले अन्ततः हामीलाई पनि दाउद जस्तै तिमी पनि मेरो हृदय अनुसारको मानिस हौ भन्नुहुनेछ नि, होइन र? दाउदले परमेश्वरका आज्ञाहरूलाई कतिसम्म अमूल्य ठानेका थिए भनिएको छ त? निखुर सुन भन्दा पनि, यो संसारका मानिसहरूले सबैभन्दा अमूल्य ठान्ने धनहरूभन्दा पनि अमूल्य ठानेका थिए भनेर भनिएको छ। कसैले यसरी सोध्न सक्लान्, हामी किन सब्बात दिन र निस्तार चाड मान्छौं? किन दशांश गर्छौं? किन सुसमाचारमा त्यति प्रयत्न गर्छौं? परमेश्वरका व्यवस्था, विधि र नियमहरूलाई किन त्यति अमूल्य ठान्छौं? के हामी व्यवस्थामा कट्टर भएकोले हो त? होइन। हामीले परमेश्वरको त्यतिसम्म भय मान्दै उहाँलाई प्रेम गर्ने भएकोले हो। भजन सङ्ग्रह अध्याय 50 को पद 1 मा सँगै हेरौं। सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ।
सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधी भेरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई, मेरा पवित्र जनहरूलाई म कहाँ भेला गर। परमेश्वरका आज्ञा, व्यवस्था र नियमहरू मानेर उहाँसँग करार बाँध्नेहरू नै परमेश्वरका भक्तजनहरू हुन्। परमेश्वरले मेरा भक्तजनहरूलाई म कहाँ भेला गर भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, शैतानले किन सब्बात दिन हटाउन खोजेको होला? शैतान चाहिँ यस पृथ्वीमा रहेका सम्पूर्ण मानिसहरूलाई परमेश्वरबाट तर्किने गराउनको निम्ति स्वर्गमा पनि छलमा पारेर अन्तत पाप गर्न लगाई यस पृथ्वीमा धपाइने गराएको मुख्य अपराधी हो। त्यसैकारण परमेश्वरले फेरि एकपटक मानव जातिलाई मुक्तिको बाटोमा डोर्याउनको निम्ति परमेश्वरका व्यवस्था र आज्ञाहरू दिनु भएर पश्चाताप गर्न सक्ने मौका प्रदान गर्नुभयो। परमेश्वरका प्रजा परमेश्वरका आज्ञा र विधिहरू पालन गर्दै परमेश्वरको इच्छाभित्र जिए भने अन्त्यमा पश्चाताप गरेर परमेश्वर कहाँ आउनु बाहेक अर्को विकल्प हुँदैन। शैतानलाई यो कुरा राम्ररी थाहा भएकोले त्यसले कसो गर्नुपर्ने भयो? परमेश्वरले स्थापना गरिदिनुभएका व्यवस्था र विधिहरू यस पृथ्वीका सबै मानव जातिलाई मान्न नदिनको निम्ति ती सबैलाई परिवर्तन गर्नुपर्ने भयो। त्यसैले सब्बात दिनको सट्टा आइतबारको सेवा देखा पर्यो, निस्तार चाडको सट्टा क्रिसमस देखा पर्यो, पुनरुत्थानको दिनमा रोटी भाँच्ने विधिको सट्टा रङ्गी चङ्गी अण्डा र खेलौना खरायोहरूद्वारा मानिने इस्टर देखा पर्यो। यस्ता अनेकन अनौठा रीतिरिवाजहरू देखा परे। परमेश्वरले बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर भन्नुभयो। परमेश्वरका विधि, नियम र व्यवस्थाहरू मानेर उहाँसँग करार बाँध्ने मानिसहरूलाई भन्ने अर्थ हो। त्यसकारण परमेश्वरले सब्बात दिनद्वारा आफ्ना प्रजालाई कस्तो प्रतिज्ञा गर्नुभएको छ? यो सब्बात दिन म तिमीहरूका परमेश्वर हुँ र तिमीहरू मेरा प्रजा हौ भन्ने कुराको चिन्ह हो भनेर यसरी प्रतिज्ञा गर्नुभएको छ। त्यसैकारण शैतानले सब्बात दिनलाई रुचाउँदैन। परमेश्वरका मानिसहरूले सब्बात दिन पवित्र रूपले मानेको त्यसले रुचाउँदैन। सब्बात दिन आउँदै पछि आकाशमण्डल, पृथ्वी र त्यसमा भएका सम्पूर्ण थोकहरू सृष्टि गर्नुहुने एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले महसुस गरेको शैतानलाई एकदमै घृणा लाग्छ। त्यसैकारण सब्बात दिन त यहुदीहरूले मात्र मान्ने विधि हो भनेर जिद्दी गर्दै त्यसले अन्ततः बाइबलमै नभएको सूर्य देवताको उपासना गर्ने आइतबारको सेवालाई सब्बात दिनको सट्टा खडा गरेर मानिसहरूलाई हरेक हप्ता सूर्य देवताको उपासना गर्ने आइतबारको सेवा मान्न लगाउने कार्यको नेतृत्व लियो। त्यसो गर्नको निम्ति शैतानले सब्बात दिन हटायो। अर्को एउटा कारण पनि छ। उत्पत्ति अध्याय 3मा हेर्ने हो भने शैतान चाहिँ माता परमेश्वरको शत्रु हुनेछ भनेर पहिल्यै अभिलेख गरिएको छ। तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। सब्बात दिन चाहिँ सृष्टिकर्ता हुनुभएका पिता परमेश्वर र माता परमेश्वरको महिमामा प्रवेश गर्ने पवित्र दिन हो। सब्बात दिन पिता परमेश्वर र माता परमेश्वरलाई सम्झँदै आराधना गर्ने दिन भएकोले शैतानले यो दिनलाई रुचाउँदैन। शैतानले मानिसहरूलाई स्वर्गीय पिता र माताबाट तर्किने गराएर आफूले बनाएको छलपूर्ण बाटोमा हिँड्ने गराउँछ। लगातार आइतबारको सेवा र मानिसका नियमहरू मान्ने गरेका मानिसहरू सब्बात दिनको आराधना मानेर परमेश्वरको आज्ञातर्फ फर्किएकाले अब शैतानको षड्यन्त्र सबै विफल भएर त्यसको साँचो पहिचान एक एक गरी उजागर नभइरहन सक्दैन। त्यसको पहिचान कसले उजागर गरिदिनु भयो त? ख्रिस्ट स्वयंले। दोस्रो पल्ट यस पृथ्वीमा आउनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरले हाम्रो निम्ति बाटो नखोलिदिनु भएको भए यहाँहरू र म पनि यो संसारमा अहिलेसम्म
परमेश्वरतिर पीठ फर्काएर दियाबलसले बनाएको सूर्य देवतालाई पुज्दै परमेश्वरलाई पुजिरहेका छौं भन्ने गलत सोचाइभित्र जिरहेका हुने थियौं। यसकारण परमेश्वरले निस्तारचार दिनुहुँदा के भन्नुभयो त? मतिर फर्क भन्नुभयो। मल्कीसेदेकको दर्जा बमोजिम दशांशको भेटी सम्बन्धी मलाकी अगमवक्ताको अगमबाडीमा पनि परमेश्वरलाई हामी कसरी फर्कौं, फर्कने तरिका के हो भनेर सोधिएको विषय उल्लेख भएको छ। उहाँले त्यो नै दशांशको भेटी हो भन्नुभयो। उहाँले किन यी आज्ञाहरू दिनुभएको होला? हामीलाई परमेश्वरतिर फर्काएर अनन्त मुक्ति पाउन सक्ने गराउनको निम्ति नै परमेश्वरले हामीलाई यी आज्ञाहरू दिनुभएको होइन र? त्यसैले भजन संग्रह अध्याय 50 मा ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर भन्नुभएको छ। आजको विषय हो शैतानले किन सब्बात दिन हटाउन खोज्यो। त्यसैले हामी सब्बात दिनको विषयमा मात्र ध्यान केन्द्रित गरौं। उत्पत्ति अध्याय 2 को पद 1 मा हेरौं। यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो। यहाँ भनेको परमेश्वरले एलोहिम परमेश्वरलाई जनाउँछ। एलोहिम परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो। किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। त्यो नै सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने दिन हो। सृष्टिकर्ता हुनुभएका पिता परमेश्वर र माता परमेश्वरले सबै मानव जाति र यावत थोकहरू सृष्टि गर्नुभएको हो भन्ने यथार्थतालाई स्वीकार्दै एलोहिम परमेश्वरलाई आराधना चढाउने दिन नै आजको यस सब्बात दिन हो। तसर्थ सर्वोच्च परमेश्वरको विरुद्धमा खडा हुने शैतानले सब्बात दिनलाई राम्रो मान्छ होला? त्यसले कदापि राम्रो मान्दैन। त्यसै कारण त्यसले सामाहरू छर्ने कार्य गर्यो। परमेश्वरका आज्ञाहरूलाई अर्को शब्दमा भन्नुपर्दा परमेश्वरतर्फ फर्काउने मार्गसूचक भन्न सकिन्छ। यद्यपि शैतानले त्यो मार्गसूचकलाई लगातार खलबल पारिदिन्छ। त्यसले सब्बात दिनको ठाउँमा आइतबारको सेवा लेख्छ, निस्तार चाडको ठाउँमा क्रिसमस लेख्छ। यसरी त्यसले लगातार मार्गसूचकहरूलाई विकृत पार्छ। त्यो माता परमेश्वरको शत्रु भएकोले त्यसले त्यसो गर्छ। स्त्रीका सन्तानहरूले शैतानमाथि घातक प्रहार गर्नेछन्, तर त्यसले उनीहरूलाई थोरै मात्र हानि गर्नेछ भनिएको छ। हाम्रो विजय हुने कुराबारे त्यसरी पहिले अगमबाणी गरिएकोले परमेश्वरले हामीलाई सधैँ विजयको पथतर्फ मार्गदर्शन गर्नुहुन्छ भनेर हामीले जसरी पनि विश्वास गर्नुपर्छ। हामीले अहिले मानिरहेको सब्बात दिनलाई पनि निखुर सुनभन्दा पनि बढी अमूल्य ठान्नुपर्छ। कोरोना महामारीका कारण घरमै अनलाइन आराधना गर्नुपर्ने अवस्था आए पनि सब्बात दिन कदापि परिवर्तन हुँदैन। 7औं दिन जहिले पनि 7औं दिन नै हो, चाहे कोरोना महामारी होस् या नहोस्। त्यो दिनद्वारा आशिष दिनु भएर त्यो दिनलाई पवित्र तुल्याउनु भयो भनिएको छ। सबै मानव जाति पापको कारण मृत्यु भोग्नु बाहेक अर्को विकल्प नभएका अस्तित्वहरू हुन्। यो सब्बात दिन मानेर हामीहरू परमेश्वरको पवित्रताको अझ नजिक जान्छौं। यो कुरा हामीलाई पूर्णतया थाहा हुँदैन। यद्यपि परमेश्वरले सब्बात दिन पिच्छे हामीलाई परिवर्तन गराउँदै हुनुहुन्छ अनि हाम्रो विश्वासलाई पिता मातातर्फ अझ केन्द्रित गराउँदै हुनुहुन्छ। त्यसै कारण परमेश्वरले के भन्नुभयो? सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्नुभयो। यी वचनहरू परमेश्वरले आदिदेखि अन्तसम्मका कुराहरूलाई हेर्नु भएर दिनुभएको मुक्तिको वचन हो, मुक्तिको प्रतिज्ञा हो। प्रस्थान अध्याय 20 को पद 8 मा हेरौं। सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, यो कसको वचन हो त? परमेश्वरको वचन हो। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। परमेश्वरका भेडाहरूले परमेश्वरको स्वर सुन्छन् भने शैतानका भेडाहरूले चाहिँ शैतानको स्वर सुन्छन्। मालिक को हो भन्ने कुरामा त्यो निर्भर हुन्छ। हाम्रो आत्माका मालिक नै आकाशमण्डल, पृथ्वी र त्यसमा भएका यावत थोकहरू सृष्टि गर्नुभएका एलोहिम परमेश्वर अर्थात्
पिता माता परमेश्वर हुनुहुन्छ। एलोहिम परमेश्वरले डोर्याइरहनु भएको सबात दिन मान्ने मानिसहरूले साँच्चै आशिष पाउनेछन्। पिता परमेश्वर र माता परमेश्वरलाई आराधना चढाउनेहरू, पिता परमेश्वर र माता परमेश्वरको भय मान्नेहरू, अनि पिता परमेश्वर र माता परमेश्वरको महिमा गर्नेहरू। सृष्टिकर्ता एलोहिम परमेश्वरले सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्नुभयो। त्यसैकारण सबात दिन सम्पूर्ण हृदयले मान्ने मानिसहरूले सृष्टिकर्ता पिता परमेश्वर र माता परमेश्वरलाई कदापि इन्कार गर्न सक्दैनन्। किनभने यदि इन्कार गर्ने नै हो भने आकाशमण्डल, पृथ्वी र त्यसमा भएका यावत थोकहरू सृष्टि गर्नुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वर सम्बन्धी सम्पूर्ण कुराहरूलाई उनीहरूले इन्कार गर्ने थिए। परमेश्वरले आकाशमण्डल, पृथ्वी र सम्पूर्ण थोकहरू बनाउनु भएको अभिलेखलाई हितोपदेश अध्याय 8 एकपटक हेरौँ। हितोपदेश अध्याय 8 पद 22 हेरौँ। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी बनाउनुभन्दा अगाडि नै सोलोमनलाई सृजनुभयो भनेर भनिएको छ। पद 23 हेरौँ। अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै। महासागर नहुँदै मेरो जन्म भएको थियो, पानीले भरेका खोला नालाहरू हुनुभन्दा अघि नै। यहाँ म भन्ने व्यक्ति सोलोमन हुन्। पद 25 पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी र यसका जमिन वा संसारमा धुलाको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ। तिनले आफू कहाँ थिए भने परमेश्वरले सम्पूर्ण थोकहरू बनाइरहनु भएको दृश्यलाई तिनले हेरिरहेका थिए। सोलोमन त्यहाँ थिए। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नागी पानी नजानलाई, र उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म एक कारिगर चाहिँ उहाँको छेउमा थिएँ। कारिगरलाई केजेबी अनुवादमा उहाँबाट पालन पोषण पाएको व्यक्ति भनिएको छ। यसलाई उहाँबाट पालन पोषण पाएको व्यक्ति झैं भनेर पढ्न सकिन्छ। म दिनहुँ हर्षले विभोर हुन्थेँ, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थे। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थे। परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुहुँदा म परमेश्वरबाट पालन पोषण पाएको व्यक्ति झैं उहाँको छेउमा थिएँ भनेर सोलोमनले भनेका छन्। त्यसो भए सोलोमनको आँखामा सम्पूर्ण कुराहरू सृष्टि गरिरहेको अवस्थामा देखिनुभएका परमेश्वर को हुनुहुन्छ? उत्पत्ति अध्याय 1 पद 26 हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। यो चाहिँ परमेश्वरले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन, छैटौं दिन र सातौं दिन गरेर आकाश मण्डल, पृथ्वी र तिनमा भएका सबै कुरा बनाउँदै गर्नुभएको प्रक्रिया हो। वरिपरिका स्वर्गदूतहरू र आत्मिक प्राणीहरूले पनि परमेश्वरको आश्चर्यजनक सृष्टिको शक्तिलाई हेरिरहेका छन्। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको आवाज पनि उनीहरूले सुने। मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हाम्रै भन्ने शब्दले जनाउने परमेश्वरको स्वरूपमा जस्ताको तस्तै एकजना नर सृष्टि भए र एकजना नारी सृष्टि भइन्। यसलाई प्रतिलिपि प्रणालीको उदाहरणद्वारा बुझ्न सकिन्छ। मानिलियौँ हामीले मूल कागजातलाई देखेकै छैनौँ। यदि हामीले त्यसको प्रतिलिपिलाई हेर्यौँ भने मूल कागजात कस्तो छ भनेर थाहा पाउन सक्छौँ कि सक्दैनौँ? तत्कालै थाहा पाउन सक्छौँ। परमेश्वरले यहाँ प्रतिलिपि भन्ने शब्द प्रयोग नगर्नु भएको भए पनि हाम्रै प्रतिरूप भन्ने शब्दलाई अहिलेको शब्दमा भन्नुपर्दा हाम्रै प्रतिलिपि हो भन्न सकिन्छ। मानिसलाई परमेश्वरको स्वरूपमा जस्ताको तस्तै बनाउनु भयो भन्ने अर्थ होइन र? आफ्नै स्वरूपमा जस्ताको तस्तै बनाउनु हुँदा नर सृष्टि भए अनि नारी सृष्टि भइन्। परमेश्वरको मूल स्वरूप पनि नर स्वरूप र नारी स्वरूप छ भन्ने कुरा हामीले स्पष्टसित बुझ्न सक्छौँ। नर स्वरूपमा रहनुभएका परमेश्वरलाई
मानव जातिले पिता भनेर पुकार्दै आएका छन्। त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई के भनेर पुकार्नुपर्छ होला? माता परमेश्वर भनेर पुकार्नुपर्छ। पहिलो दिनको सृष्टि कार्य, दोस्रो दिनको सृष्टि कार्य, तेस्रो दिन र चौथो दिनको सृष्टि कार्य, पाँचौं दिन र छैटौं दिनको सृष्टि कार्य पनि सृष्टिकर्ता एलोहिम परमेश्वर अर्थात् पिता परमेश्वर र माता परमेश्वरले पूरा गर्नुभएको कार्य हो। उत्पत्ति अध्याय 1 को पद 1 मा आदिमा आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभएका परमेश्वरलाई एलोहिम भन्ने निश्चित विषयद्वारा परमेश्वरले मोहर लगाइदिनुभयो। उहाँले एक्लै त्यो कार्य गर्नु भएन भन्ने अर्थ हो। त्यसैले परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएर हाम्रै भन्ने शब्दलाई बारम्बार जोड दिनुभयो। पिता परमेश्वर र माता परमेश्वर निश्चय नै अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा सजिलै बुझ्न सकिँदैन र? पिता परमेश्वरले वचन दिनुहुँदा तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु भन्नुभयो। शैतान सबैभन्दा भयभीत हुने भनेकै माता परमेश्वरको स्वरूपसँग हो। माता परमेश्वर देखा पर्नुभयो भने मानव जाति माताको अँगालोमा फर्की जानेछन् भन्ने कुरा शैतानलाई राम्ररी थाहा भएकोले त्यसले लगातार बाधा पुर्याउँछ। त्यसले प्रयोग गर्ने तरिकाहरू मध्येको एउटा नै पिता परमेश्वर र माता परमेश्वरलाई आराधना गर्ने मनलाई हटाइदिएर सूर्य देवताको उपासना गर्नेतिर मन लगाइदिने आइतबारको सेवा हो। ख्रिस्टियन धर्मको इतिहासमा पनि उक्त विषय स्पष्टसित उल्लेख भएको पाउन सकिन्छ। यद्यपि परमेश्वरको वचनद्वारा सृष्टि भएको आत्मिक संसारको विषयमा हामीले पहिला बुझ्न आवश्यक छ। दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्गको बाटो चाहिँ धेरै मानिसहरूले हेरेर बुझ्न सक्ने फराकिलो बाटो होइन, साँघुरो बाटो हो। हामीलाई त्यो साँघुरो बाटो पत्ता लगाउन सक्ने गरी डोर्याउनु हुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन। यहाँहरू र म यस ठाउँमा आएको कुरा आफैले हामीले परमेश्वरको निगाह पाइरहेका छौं भन्ने कुरालाई दर्शाउँछ। परमेश्वरले हामीलाई यस ठाउँमा आउने अनुमति दिनुभयो। छिमेकीले बाइबल अध्ययन गरौँ भनेर डोर्याएकोले यहाँ आउन सकिएको हो जस्तो लाग्न सक्ला, तर त्यसो होइन। परमेश्वरबाट बोलावट पाउने बाटो चाहिँ ऊँटलाई सियोको नाथ्रीबाट छिराउनु भन्दा अझ गाह्रो पर्ने बाटो हो। त्यसकारण हामीले यो बाटोको उपेक्षा गर्नु हुँदैन। यस्तो अमूल्य बाटो अन्त्यसम्म हिँडेर स्वर्ग प्रवेश गर्ने यहाँहरू र म हुनुपर्छ नि। परमेश्वरले सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने सबात दिन मान्ने सियोनका परिवारहरूको आत्मिक आँखा लगातार खोलिदिँदै हुनुहुन्छ। एलोहिम शब्दको अर्थ परमेश्वरहरू हो। परमेश्वरको स्वरूपमा किन नर र नारी बनिएका होलान् त? नर स्वरूपका परमेश्वरलाई पिता भनेर पुकारिन्छ भने नारी स्वरूपकी परमेश्वरलाई के भनेर पुकार्नुपर्छ होला? यी विषयहरूद्वारा परमेश्वरले सियोनका सन्तानहरूलाई संसारको स्थिर अवधारणाहरूलाई तोडेर परमेश्वरले सृष्टि गर्नुभएको संसारमा प्रवेश गर्न सक्ने गरी बाटो खोलिदिँदै हुनुहुन्छ। शैतानले स्थिर अवधारणाहरू बनाएर मानिसहरूलाई बाइबलको सही अर्थ देख्न नसक्ने गरी बाधा दिन्छ। त्यसैकारण परमेश्वरले भन्नुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। हामीले अहिले मानिरहेको सबात दिन 7औं दिनमा पर्ने भएकोले मात्र महत्त्वपूर्ण भएको होइन। सबात दिनको अर्थलाई हेर्ने हो भने त्यहाँ शैतान र सृष्टिकर्ता हुनुभएकी आत्मिक माता बीच अनि शैतान र स्त्रीका सन्तान बीचको युद्ध देख्न सकिन्छ। त्यसैकारण स्त्रीका बाँकी सन्तानहरूले अन्त्यसम्मै परमेश्वरका आज्ञाहरू पालन गर्छन्, किनभने परमेश्वरका आज्ञाहरू पालन गर्दा परमेश्वरतिर फर्कन सकिने बाटो खोलिन्छ। प्रस्थान अध्याय 31 को पद 13 मा सँगै हेरौं। तैले इस्राएलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ।
परमेश्वरलाई चिन्न सक्ने गराउने आज्ञा नै सब्बात दिन हो। त्यसो भए हामीले परमेश्वरलाई सही तरिकाले चिनेको शैतान चाहन्छ होला? कदापि चाहदैन। त्यसै कारण त्यसले सब्बात दिनलाई आइतबारको सेवामा परिवर्तन गर्यो। सब्बात दिन 7औं दिनमा पर्ने भएकोले त्यो मान्यो भने अझ धेरै आशिष पाइन्छ भनेर सरल तरिकाले सोच्न सकिएला। यद्यपि आत्मिक संसारमा त्यो एकदमै महान कार्य हो। हामीले म शैतानको नियन्त्रणमा छु कि परमेश्वरबाट डोर्याइँदैछु भनेर आफैलाई सोध्नुपर्छ। हामी सधैँ चौराहामा खडा हुने गर्छौं। यसकारण शैतानले परमेश्वरको आज्ञा, व्यवस्था र नियमहरू त्यति महत्त्वपूर्ण छैन भनेर सोच्ने गराउनको निम्ति विभिन्न किसिमका रोचक सिद्धान्तहरू बनाएर मानिसहरूको मनलाई बाइबलको वचनतिर भन्दा पनि ती सिद्धान्तहरूतिर खिच्ने कार्य गरिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, दाउद बुद्धिमान व्यक्ति थिए। सोलोमन पनि बुद्धिमान राजा थिए नि, होइन र? परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। यो नै बुद्धिमान राजा सोलोमनले अन्तिम निष्कर्ष स्वरूप बताएको वचन हो। परमेश्वरले हामीलाई सब्बात दिन मान्न आज्ञा गर्नुभएको छ, तर शैतानले मात्र मानिसहरूलाई सब्बात दिन मान्न दिँदैन। शैतानले सब्बात दिनलाई हाम्रो दिमागबाट मेटाएर यो दिन त्यो दिन जुन दिनमा माने पनि हुन्छ भन्ने सोचाइ लगातार लिने गराउँछ। परमेश्वरले सब्बात दिन परमेश्वर र हामी बीचको चिन्ह हो भन्नुभएको छ, अनि सब्बात दिनद्वारा परमेश्वरलाई चिन्न सकिन्छ भनेर पनि सिकाउनु भएको छ। परमेश्वरलाई चिन्ने दिन नै सब्बात दिन भएकोले शैतानले त्यसमा बाधा पुर्याउन सक्दो कोसिस गर्छ। उक्त कार्यको निम्ति त्यसले घतलाग्दा कारणहरू सृजना गर्छ। हामीहरू त्यस्ता कुराहरूमा बिल्कुल लाग्न आवश्यक छैन। दोस्रो तिमोथी अध्याय 4 एकचोटि हेरौं। अध्याय 4 पद 1 हेर्ने हो भने, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिदछु, वचन प्रचार गर। यहाँ परमेश्वरले उहाँको वचन प्रचार गर्नु भन्नुभयो, तर अहिले सारा संसारले शैतानको कुरा प्रचार गरिरहेको छ। हामीले असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नुभएका परमेश्वरको वचन सुनाउनु पर्ने, तर संसारले खाए पनि ठिकै छ भन्ने शैतानको कुरा सुनाइरहेको छ। यहाँ भनिएको वचन प्रचार गर भन्ने वचन चाहिँ परमेश्वरको वचन प्रचार गर भन्ने अर्थ हो। परमेश्वरको वचनभित्र आइतबारको सेवा कहाँ छ? क्रिसमस कहाँ छ? समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। पद 3 हेरौं। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन् भनेर भनिएको छ। त्यसकारण त्यस्ता मानिसहरूसँग नजिकिँदै लगातार कुराकानी गरिरह्यौं भने हामीले आफ्नो विवेक गुमाउँछौं। सब्बात दिन शनिबार होस् या आइतबार, त्यो के ठूलो कुरा हो र भन्ने सोचाइ लगातार आइरहन्छ। पहिलो तिमोथी अध्याय 6 हेरौं। अध्याय 6 पद 3 हेर्ने हो भने, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने भनेर भनिएको छ। ख्रिस्टका वचन अर्थात् परमेश्वरका वचन चाहिँ बाइबलमा बताइएको उचित वचन हुन्, तर शैतानले भनेको कुरा चाहिँ गलत हो, सबै झुटो हो। त्यसकारण हामीहरू परमेश्वरको वचनमा सहमत हुनुपर्छ। सहमत हुनु भनेको हाम्रो सोचाइलाई परमेश्वरको वचनमा मिलाउनु हो। फेरि पद 3 हेरौं। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो के हुनेछ? घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। परमेश्वरको वचनको बारेमा अनभिज्ञ हुनेछ। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन्, अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्।
हामीहरू परमेश्वरको वचनमा सहमत हुनुपर्छ। परमेश्वरको वचन प्रचार गर्नुपर्छ। परमेश्वर अर्थात् स्त्रीका बाँकी सन्तानहरूले परमेश्वरको आज्ञा पालन गर्न प्रयत्न गर्नुपर्छ। त्यसकारण स्वतः के हुन्छ? झगडा र द्वन्द्व हुनेछ। आत्मिक युद्ध निश्चय हुनेछ। शैतानले सारा संसारलाई छलको बाटोमा डोर्याइरहेको छ, तर परमेश्वरले चाहिँ हामीलाई मुक्तिको बाटो, जीवनको बाटोमा डोर्याउँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रदान गर्नुभएको सब्बात दिन शैतानले किन हटाउन खोजेको होला? दानिएल अगमवक्ताले भने त्यसले ठहराइएका समय र व्यवस्था फेर्यो। परमेश्वरको विरुद्धमा खडा हुने तिनीहरूले किन ठहराइएका समय र व्यवस्थाहरू फेर्न खोजे त? परमेश्वर र परमेश्वरका प्रजाहरूलाई घातक प्रहार गर्ने तिनीहरूको उद्देश्य भएकोले तिनीहरूले सब्बात दिन हटाउन प्रयत्न गरे। परमेश्वरले हामीलाई भन्नुभयो, सब्बात दिन तिमीहरू र मेरो बीचमा एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। हामीले सब्बात दिन मान्नुपर्छ। सब्बात दिन चाहिँ आकाशमण्डल र पृथ्वी अनि यावत थोकहरू सृष्टि गर्नुभएका सृष्टिकर्ता पिता परमेश्वर र माता परमेश्वरको शक्तिको महिमा र आराधना गर्ने दिन हो। परमेश्वरले उहाँका सन्तानहरू सबैलाई स्वर्गीय ढुकुटीमा ल्याउनुहुनेछ भनेर भन्नुभयो। तब परमेश्वरले यो मानिस स्वर्गीय ढुकुटीमा जानेछ र त्यो मानिस अनन्त नरकको आगोमा जानेछ भनेर केद्वारा छुट्याउनुहुन्छ त? हामीसँग एउटा निश्चित चिन्ह छ। त्यसैले निस्तार चाड पनि परमेश्वरको चिन्हको रूपमा हाम्रो निधारमा राखिएको छ भनेर भनिएको छैन र? परमेश्वरको आज्ञाभित्र रहने मानिसहरू र नरहने मानिसहरूलाई परमेश्वरले निश्चय नै छुट्याउनुहुनेछ। शैतानले किन हामीलाई सब्बात दिन मान्न नदिन हर प्रयत्न गरिरहेको छ त? त्यो चाहिँ तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु भन्ने वचन जस्तै यरुसलेम स्वर्गीय माता र शैतान बीच दुश्मनी भएकोले गर्दा हो। यसकारण शैतानले माताले डोर्याइरहनु भएको मार्गको विपरीत मार्गमा मानव जातिलाई डोर्याउन खोज्छ। प्रकाश अध्याय 12 को वचन अनुसार स्त्रीका बाँकी सन्तानसँग लड्न अजिङ्गर कहाँ खडा भयो? समुद्रको किनारमा खडा भयो भनेर भनिएको छ। यस पृथ्वीमा शैतानको विरोध गर्न सक्ने एकमात्र संगठन नै स्त्रीका बाँकी सन्तानहरू हुन्। अहिले थुप्रै फरक सम्प्रदायहरू भए जस्तो देखिए तापनि वास्तवमा तिनीहरू सबै एउटै र उस्तै हुन्। हामीले जस्तोसुकै कठिनाइको सामना गरे पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ नि, होइन र? सब्बात दिनलाई संसारका कुनै थोकसँग साट्न सकिँदैन। हाम्रा सृष्टिकर्ता एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरको आराधना गर्ने र उहाँहरूलाई महिमा चढाउने स्त्रीका बाँकी सन्तान बनेर अनन्त स्वर्ग राज्य प्रवेश नगरुन्जेल पिता र माताको बाटोलाई पछ्याउन सक्ने यहाँहरू र म हुनेछौँ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।